हेलो नमस्कार, म रमेश जायसवाल। तपाईँहरूले आज जियोजेब्रामा हेक्सागोनको फिगर कसरी बनाउने र विद्यार्थीहरूलाई हेक्सागोनको बारेमा कसरी सिकाउने भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्छौँ। यो के हो हेक्सागोन? हेक्सागोनको यहाँ छवटा के हुन्छ, सिगमेन्टहरू भनेको लाइनबाट मिलेर बनेको हुन्छ र यसको प्रत्येक इन्टेरियर एङ्गलहरू कति हुन्छ, 120 हुन्छ। यस्तो कुराहरू विद्यार्थीहरूलाई भिजुलाइज गरेर सिकाउन सकिन्छ। अब यसलाई फर्स्ट अफ अल जियोजेब्रामा कसरी बनाउने भन्ने कुराको बारेमा हामी आज डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल एउटा न्यू विन्डोज खोल्ने, यहाँ ग्राफिक र अलजेब्रा आउँछ। त्यसपछि मैले ग्राफिकले के गर्छु, जियोमेट्रीमा चेन्ज गर्ने। जियोमेट्रीमा चेन्ज गरिसकेपछि एउटा सर्कल लिने, त्यसपछि क्लिक गर्ने यसमा, त्यसपछि सेलेक्ट दुइटैको इन्टरसेक्ट गर्ने। ओके, दुइटैको इन्टरसेक्ट गरिसकेपछि यहाँ रिफ्लेक्ट अबाउट पोइन्ट आउँछ, रिफ्लेक्ट अबाउट पोइन्टमा क्लिक गर्ने। त्यसपछि यो दुइटा पोइन्टमा क्लिक गर्ने, यो दुइटा पोइन्टमा क्लिक गर्ने र यो दुइटा पोइन्टमा क्लिक गर्ने। त्यसपछि प्लगनमा क्लिक गरेर सबै पोइन्टहरूलाई के गरिदिने, एड गरिदिने। त्यसपछि सो अब्जेक्ट, यति गरिसकेपछि यसको एङ्गलहरू फाइन्ड गर्ने। एङ्गलहरू भइसक्यो, अब यसलाई मैले फेन्सिङ दिने काम गर्छु एङ्गलहरूलाई अलि एट्र्याक्टिभ बनाएर सिकायो भने विद्यार्थीहरू छन् बुझ्छन्। यति गरिसकेपछि यसलाई के गर्ने, मैले क्लिक किरहेको छु रेड, राम्रो लाग्यो भने ठिक छ, यो पनि गर्न सकिन्छ। ब्ल्यु, ओके, योभन्दा पनि मलाई रेडै राम्रो लाग्यो, ठिक छ। यति फेन्सिङ दिने काम गरिन्छ, यति चलाएर विद्यार्थीलाई जसरी भए पनि यो एउटा हेक्सागन हो र यसको साइडहरू र एङ्गलहरू यति यति डिग्री हुन्छ भनेर विद्यार्थीहरूलाई प्रोजेक्टर युज गरेर भिजुलाइज गरेर टिचिङ गर्न सकिन्छ। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद। यदि यो भिडियो युट्युब च्यानल युट्युबमा हेरिराख्नु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि फेसबुक पेजमा हेरिराख्नु भएको छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद।